धेरै धेरै स्वागत छ साथीहरू आजको यो भिडियोमा। साथीहरू आजको यो भिडियोमा गजबको भिडियो देखाउन गएको छु। टिकटकको भिडियो देखाउन गएको छु। भाइरल भएको छ मेरो टिकटकको भिडियो र भाइरल कसरी हुन्छ त्यो पनि म तपाईहरुलाई टिप्स दिन्छु। तपाईले पनि आफ्नो टिकटक भिडियोलाई भाइरल गराउन सक्नुहुन्छ साथीहरू सजिलैसँग। त्यसको लागि के चाहियो त तपाईले के चीज गर्नुपर्ने हुन्छ, कुन कुन कुरामा ध्यान दिनुपर्ने हुन्छ र तपाईले भिडियो अपलोड गर्दाखेरि कुन प्रकारले अपलोड गर्ने र अपलोड गर्ने बेलामा कुन कुन अप्सनलाई अन गर्ने, अफ गर्ने, ट्याग कसरी लेख्ने, टाइटल कसरी लेख्ने र यो थम्बनेल कसरी राख्ने, यी सम्पूर्ण कुराहरुको बारेमा आज म बताउन गएको छु। सबभन्दा पहिले म तपाईहरुलाई देखाउन गएको छु। हेर्नुस् है, मेरो भिडियो भाइरल भयो, करिब 1 घण्टासम्म भाइरल भयो। भाइरल भएको म यहाँको मोबाइलको स्क्रिन रेकर्ड गरेको छु, त्यो म यहाँको माझ देखाउन चाहन्छु साथीहरु। हेर्नुस् है। तर विषय वस्तुमा जानुभन्दा पहिले साथीहरु मेरो रिक्वेस्ट रहेको छ, भिडियोलाई लाइक गरिदिनुस् र आफ्नो विचार कमेन्टमा लेख्नुस् पक्कै पनि, र यो भिडियोलाई शेयर गरिदिनुस् र यो च्यानलमा नयाँ हुनुहुन्छ, भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुस्। किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु दैनिक रूपमा। अब लागौं आजको विषय वस्तुमा। सबभन्दा पहिले साथीहरु 1 घण्टासम्म मेरो टिकटकको भिडियो भाइरल भएको थियो। भाइरल भएको कुरा मैले स्क्रिनमा रेकर्ड गरेको छु, यो हेर्नुस् पहिले। अनि त्यसपछि भाइरल कसरी गराउने, टिप्स के रहेको छ, तरिका के रहेको छ, के गर्नुपर्छ हामीले, के गर्नु पर्दैन हामीले, सम्पूर्ण कुराहरु म तपाईको यो भिडियोको अन्तमा बताउने छु। त्यसकारणले गर्दाखेरि यो भिडियोलाई अन्तिमसम्म हेर्नु साथीहरु, हैन। अब हामीले टिकटकको भिडियोलाई भाइरल गर्नको लागि विभिन्न तरिकाहरू अपनाउन सक्छौं है। सबभन्दा पहिले म के भन्न चाहन्छु भने तपाईले टिकटकको जुन टाइटल छान्नुहुन्छ, टपिक छान्नुहुन्छ, कन्टेन्ट भिडियो छान्नुहुन्छ, त्यो तपाईले ट्रेन्डिङ भिडियो छान्नु होला। जस्तै कि उदाहरण म दिन चाहन्छु, अहिले वर्तमान समयमा
यो रतन कार्कीको कुरा आइरहेको छ। यसमा तपाईले 15 सेकेन्डको भिडियो बनाए पनि त्यो चाहिँ भाइरल हुन्छ, किनभने धेरैजना व्यक्तिहरूले जुन ट्रेन्डिङ टपिक रहेको छ नि यसको बारेमा जान्न चाहनुहुन्छ। जस्तै अहिले रवि सरको बारेमा भिडियो बनाउनुहुन्छ भने त्यो पनि भाइरल हुन्छ, किन भन्दाखेरि यस्तो भिडियो चाहिँ धेरैजना व्यक्तिहरूले हेर्न खोज्छन् र जान्न खोज्छन् के भइरहेको छ त, के भयो त, के हुनेवाला छ। त्यसकारणले हामीले पहिलो चाहिँ ट्रेन्डिङ टपिकको भिडियो हामीले छान्नु पर्ने हुन्छ र त्यसमा चाहिँ टिकटकको भिडियो बनायो भने त्यसमा धेरै भ्युज आउँछ, त्यो भाइरल जान्छ हैन, ट्रेन्डिङमा जान्छ है। यो पहिलो कुरा हो। दोस्रो कुरा, अब हामीले कुनै पनि गीतमा हामीले भिडियो बनाइरहेको छौँ भने त्यस्तो गीत छान्नु पर्यो जुन गीत चाहिँ ट्रेन्डिङमा होस् है, जुन गीतमा धेरै भ्युज आएको छ, जुन गीतमा धेरै लाइक आएको छ, त्यस्तो प्रकारको गीतहरू हामीले छान्नु पर्ने हुन्छ। यसबाट चाहिँ त्यो भिडियो जुन बनाउनुहुन्छ तपाईले त्यो गीतमा त्यो भिडियो चाहिँ भाइरल हुने चान्स धेरै बढेर जान्छ है साथीहरु, ट्रेन्डिङमा पनि जान सक्छ। यो पनि एउटा कुरा हो। र अर्को कुरा तपाईले के ध्यान दिनु होला भने जुन भिडियोमा तपाई गर्दै हुनुहुन्छ त्यसको कन्टेन्ट अलिकति राम्रो हुनुपर्छ। तपाई बोल्दै हुनुहुन्छ कि तपाई डान्स गर्दै हुनुहुन्छ कि तपाई कुनै मेसेज अरूलाई दिन चाहनुहुन्छ कि त्यो चाहिँ तपाईको प्रेजेन्टेसन एकदम राम्रो हुनुपर्छ हैन। भिडियोले जुन उद्देश्य बोकेको छ त्यो उद्देश्य भिडियोमा पूरा भएको हुनुपर्छ, त्यो कुरा तपाईले महसुस गर्नुपर्ने हुन्छ। र त्यसपछि अर्को कुरा के रहेको छ भने तपाईले जुन एउटा टाइटल लेख्नुहुन्छ, टाइटल लेखिसकेपछि जुन एउटा लेख्नुहुन्छ नि भिडियो के को बारेमा हो, त्यो टाइटल लेखिसकेपछि टाइटल पछि अब तपाईले के गर्नुपर्ने हुन्छ, ह्याशट्याग लगाउनु पर्ने हुन्छ र जुन एकदम भाइरल जुन ट्रेन्डिङमा जुन वर्डहरु छ ह्याशट्याग त्यो लगाउनुला। जस्तै तपाईले गो भाइरल ह्याशट्याग लगाएर गो भाइरल लेख्न सक्नुहुन्छ, ह्याशट्याग लगाएर तपाईले टिकटक लेख्न सक्नुहुन्छ, टिकटक नेपाल लेख्न सक्नुहुन्छ, ट्रेन्डिङ लेख्न सक्नुहुन्छ, भाइरल लेख्न सक्नुहुन्छ। तर तपाईले आफ्नो आईडी को नाम पनि अवश्य लेख्नु होला, आईडी को नाम नछोड्नु होला है, ह्याशट्याग दिएर आईडी को नाम चाहिँ लेख्नु होला। यसबाट के हुन्छ भने तपाईको आईडी सर्चमा आउँछ र तपाईको आईडी भित्र यदि भिडियो छ भने त्यो भिडियोमा धेरै भ्युज आउने चान्स हुन्छ। र तपाईले टिकटकमा हेर्दै जानु होला, जुन भिडियोमा धेरै भ्युज आउँछ, धेरै लाइक्स आउँछ, जुन भाइरल भएको हुन्छ, त्यो भाइरल भिडियोमा कस्तो प्रकारको ट्याग युज गरेको छ त, प्रयोग गरेको छ, त्यो ट्यागले तपाईको भिडियोलाई पनि भाइरल गर्न सक्छ। त कहिलेकाहीँ हामीले त्यस्तो प्रकारको भिडियोको ट्यागहरू हामीले आफ्नो भिडियोमा लगाउनु पर्ने हुन्छ। त्यस्तै गर्ने अर्को कुरा के रहेको छ, अब तपाईले आफ्नो साथीभाइलाई पनि जानकारी दिनुपर्ने हुन्छ, मेरो यो भिडियो हो, भिडियो हेर्दिनुस् है। त्यसको बाहेक तपाईले अब विभिन्न सोशल मिडियाहरू रहेको छ, जस्तै फेसबुक रहेको छ, व्हाट्सएप रहेको छ, इन्स्टाग्राम रहेको छ, यस्तोमा तपाईले आफ्नो टिकटकलाई भिडियोलाई लिंक गरिदिनु पर्ने हुन्छ, शेयर गर्नुपर्ने हुन्छ। यसबाट पनि तपाईको भिडियोमा धेरै भ्युज आउने चान्स हुन्छ साथीहरू है। र सबभन्दा पहिले त तपाईले क्वालिटी कन्टेन्ट पनि जुन हुन्छ नि, जस्तै राम्रो क्यामेराबाट तपाईले भिडियो सुट गर्नुहुन्छ भने पक्कै पनि राम्रो क्वालिटी आउँछ। अडियो क्वालिटीदेखि लिएर भिडियो क्वालिटी र जुन तपाईले एडिटिङ गर्नुहुन्छ त्यो एडिटिङ पनि धेरै राम्रो हुनुपर्छ। यी सम्पूर्ण कुराहरू राम्रो भयो भने पक्कै पनि तपाईको भिडियो चाहिँ भाइरल हुन्छ, ट्रेन्डिङमा आउँछ साथीहरू। र त्यसपछि तपाईले अब आफैले ब्रेन लगाउनु पर्ने हुन्छ, आफैले दिमाग लगाउनु पर्ने हुन्छ, मैले के गर्दाखेरि मेरो टिकटकको भिडियो चाहिँ भाइरल हुन्छ, त्यो तपाईमा भर पर्छ साथीहरू। वाउ, देख्नुभयो साथी, भिडियो यसरी भाइरल भएको थियो मेरो, यो काम मैले गरेको थिएँ है साथीहरू। अब तपाईहरूले पनि आफ्नो भिडियोलाई भाइरल गराउन सक्नुहुन्छ, यो तरिका अपनाउनु होला। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुस्, भिडियोलाई लाइक गर्नुस्, शेयर गर्नुस् र यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुस्। बेल बटन पनि थिच्नुहोस् साथीहरू, के को लागि, नोटिफिकेसन पाउनको लागि र भिडियो हेर्नको लागि। किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन म टेक्निकल भिडियो लिएर उपस्थित हुन्छु दैनिक रूपमा। साथीहरू तपाईहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु, तपाईहरूको पनि टिकटकको भिडियो भाइरल होस् र चाँडै टिकटक भिडियोबाट पैसा कमाउन सक्नुहुन्छ। लाइभ बसेर त छँदैछ र भिडियोबाट पनि तपाईले कमाउन सक्नुहुन्छ। टिकटकमा नयाँ फिचर आएको रहेछ, क्रिएटर रिवार्ड प्रोग्राम, यस मार्फत कमाउन सक्नुहुन्छ। म बेस्ट अफ लक भन्न चाहन्छु र यो भिडियोबाट ओझेल हुन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।